नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस श्रव्य दृश्यको माध्यमबाट हामीलाई हेरिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरुमा डाक्टर निरञ्जन रिजाल फेरि पनि स्वागत गर्न चाहन्छु। आज भने हामी इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङको प्र्याक्टिकल हिसाबलाई गर्नको लागि यसको कन्सेप्ट र कन्सेप्टमा थ्योरिटिकल कुराहरू के छन् र यसमा इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङको फर्म्याट कस्तो हुन्छ, इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ गर्ने बेलामा हामीले के कुराहरूलाई ध्यान दिनुपर्छ बिफोर स्टार्टिङ आवर प्र्याक्टिकल प्रब्लम, यसको कन्सेप्ट लिएर म आज उपस्थित भएको छु। सबैभन्दा पहिला हामी इन्कम स्टेटमेन्टलाई अलिकति थोरै बुझौँ। इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै हामीले सेल्सबाट टोटल कस्ट घटाएर जुन नेट प्रॉफिट निकाल्छौँ त्यो यसको प्र्याक्टिस गरिसकेका छौँ हामीले योभन्दा अगाडिका हामीले पढी जुनियर क्लासहरुमा, राइट। सो इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै हामीले गर्नुपर्ने कुराकानी के थियो, इन्कम स्टेटमेन्टको मेन फन्डा के हो। इन्कम स्टेटमेन्टको मेन फन्डा भनेको इन्कम स्टेटमेन्टबाट हामीले नेट प्रॉफिट अथवा नेट लस निकाल्नलाई सिकेका थियौँ योभन्दा अगाडिका जुनियर क्लासेसहरुमा। र अहिले हामी कस्ट एकाउन्टिङ अन्तर्गत अथवा म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ र इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ पढ्दै गर्दाखेरि यो हाम्रो इन्टर्नल रिपोर्टिङ र एक्सटर्नल रिपोर्टिङ, म्यानेजमेन्टको लागि चाहिँ आवश्यक पर्ने एउटा इन्टर्नल रिपोर्टिङ र अर्को एक्सटर्नल रिपोर्टिङको लागि इन्टर्नल रिपोर्टिङको लागि हामीले इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ र एक्सटर्नल रिपोर्टिङको लागि इन्कम स्टेटमेन्ट एक्सटर्नल रिपोर्टिङको लागि हामी इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ भनेर दुईटा कस्टिङ बनाउँछौँ। सो सबभन्दा पहिला सिम्पल रूपमा हामीले बुझ्नुपर्ने कुराकानी के छ भने हामी सेल्सबाट जब सबै खर्चहरू जब घटाउँछौँ लेस all expenses during the period of time, सबै एक्सपेन्सेस घटाइसकेपछि हामी प्राप्त गर्छौँ नेट इन्कम अथवा नेट लस। यसको विभिन्न फर्म्याटहरू, सिम्पल फर्म्याट, त्यसपछि मल्टी स्टेप फर्म्याटहरू लगायतको फर्म्याटहरू हामीले पढिसकेका छौँ। र जहाँसम्म हाम्रो प्र्याक्टिकली युज हुने कुरा छ आईआरडीमा बुझाउनु पर्ने डकुमेन्ट, त्यसको एउटा मास्टर फर्म्याट छ, त्यो मास्टर फर्म्याट अनुसार गरिन्छ, जसलाई हामीले त्यसको बेसिक नलेजको लागि एनएफआरएस अन्तर्गत एनएफआरएसको मोडलमा तयार गर्ने भनेर पढेका छौँ। र अब जब हामी यहाँ सेल्सबाट अल एक्सपेन्स घटाउने कुराकानी गर्छौँ, नेट इन्कम एउटै कम्पनी छ, एउटै कम्पनीका अब दुईटा सिस्टमहरू पढ्छौँ यसमा। एउटा इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ, जसको बारेमा आज हामी यसको फर्म्याट पढ्दैछौँ र योभन्दा अब नेक्स्ट क्लासमा हामी यो भेरिएबल कस्टिङको प्र्याक्टिकल गर्नेछौँ। र अर्को छ इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ, इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ र इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ भनेर दुईवटा इन्कम स्टेटमेन्ट निकाल्ने। र त्यसपछि यसमा जम्माजम्मी तीनटा कुराहरू पढ्नुपर्छ। एउटा हाम्रो इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ भनेर निकाल्नु पर्यो, र अर्को चाहिँ नम्बर 2 मा इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ भनेर निकाल्नु पर्यो। र यो दुईटाले दिने नेट प्रॉफिट अथवा नेट लस फरक पर्न सक्छन्। त्यो फरक छुट्याउनको लागि किन फरक भयो भनेर रिजनलाई एक्सप्लेन गर्नको लागि वी प्रिपेयर रिकन्सिलिएसन स्टेटमेन्ट गरेर हामी जम्माजम्मी यसमा तीनटा काम गर्छौँ। र एक्जाममा आउने बेलामा तपाईलाई रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनेर मात्रै पनि आउन सक्छ, इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ बनाऊ मात्रै भनेर पनि आउन सक्छ, इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ मात्रै भनेर पनि आउन सक्छ, र कुनै एउटा भेरिएबल अथवा एब्जर्प्सन गरेर अनि रिकन्सिलिएसन स्टेटमेन्ट बनाइकन अर्को जस्तो भेरिएबलबाट गर्नुभएको छ भने तपाईले नेट प्रॉफिट निकालिसक्नुभयो र त्यसपछि एब्जर्प्सनको नेट प्रॉफिट कति हुन्छ त्यो निकाल भनेर क्वेसन आउन सक्छ, अथवा एब्जर्प्सनबाट गर्नुभयो भने रिकन्सिलिएसनबाट भेरिएबलको नेट प्रॉफिट निकाल भनेर एक्जाममा आउन सक्छ। सो यी भए हामीलाई एक्जामको पोइन्ट अफ भ्यूबाट के कति चिजबिजहरू आउँछन् तपाईको लागि भन्ने कुरा। र इन्कम स्टेटमेन्टको पनि पहिलाको कुरा जुन हामीले अगाडिका जुनियर क्लासहरुमा पढिसकेको त्योभन्दा अलिकति फरक ढङ्गबाट हामीले म्यानेजमेन्ट एकाउन्टिङ गर्ने बेलामा इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ कसरी गर्छौँ त्यसको एउटा सानो फर्म्याट मैले तपाईलाई यहाँ प्रेजेन्ट गर्दैछु। सबभन्दा पहिला यो डट कम्पनीको नाम लेखिन्छ, राइट। जहिले पनि हामी के गर्छौँ, कम्पनीको नाम लेख्छौँ, र कम्पनीको नाम लेखिसकेपछि अब हामी के बनाउँदैछौँ, हामीले प्रिपेयर गर्न खोजेको के हो त्यसको हामी नाम दिन्छौँ। त्यसको नाम भनेको हामीले के बनाउँदैछौँ, यसमा वी आर गोइङ टु प्रिपेयर इन्कम स्टेटमेन्ट। हामीले अहिले हामीले बनाइराखेका छौँ इन्कम स्टेटमेन्ट बनाइरहेका छौँ। र इन्कम स्टेटमेन्ट बनाउँदै गर्दाखेरि हामीसँग दुईवटा मेथड हुने गर्दछन्। एउटा मेथड छ हाम्रो
एउटा मेथड छ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ र अर्को मेथड छ इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। आज हामी इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङबाट गर्दाखेरि इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ मेथडबाट गर्ने बेलामा त्यसको फर्मेट के हुन्छ यसको बारेमा हामी जानकारी लिन गइरहेका छौँ। सबैभन्दा पहिला कुनै पनि इन्कम स्टेटमेन्ट बनाउनको लागि एभ्री इन्कम स्टेटमेन्ट स्टार्ट्स विथ सेल्स। हामीले केबाट सुरु गर्नु पर्यो? सेल्सबाट। तपाईलाई त्यहाँ क्वेसनमा सेल्स दिएको हुन्छ अथवा कहिलेकाहीँ सेल्स नदिएको पनि हुनसक्छ। सेल्स दिएको छैन भने एउटा फर्मुला छ, त्यो फर्मुलाबाट तपाईँले सेल्स निकाल्न सक्नुहुन्छ। त्यसको त्यो फर्मुला हो युनिट सोल्ड इक्वल टु युनिट सोल्ड इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन दिइरहेको हुन्छ। त्यहाँ ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस क्लोजिङ स्टक गरेर तपाईँले के निकाल्न सक्नुहुन्छ? युनिट सोल्ड निकाल्न सक्नुहुन्छ। सो सबभन्दा पहिला तपाईँ निकाल्नुहुन्छ सेल्स रेभिन्यू। सेल्स गरेर कति पैसा प्राप्त भयो यसलाई सेल्स युनिट इन्टु एसपिपी मल्टिप्लाई गरेर राख्नुहुन्छ यतापट्टि साइडमा। त्यसपछि अब हामी के गर्छौँ भने सेल्सबाट सबै खर्च घटाउने क्रममा ध्यान दिएर सुन्नु होला। यसमै यसको मेन कुरा सेल्सबाट सबै खर्च अल एक्सपेन्सेस सबै एक्सपेन्सेस घटाउने क्रममा यो एक्सपेन्सेसलाई हामी दुई भागमा डिभाइड गर्छौँ। सबभन्दा पहिला एउटा भेरिएबल कस्ट अर्को फिक्स्ड कस्ट। एउटा भेरिएबल कस्ट अर्को फिक्स्ड कस्ट। एउटा चाहिँ भेरिएबल कस्ट भनेर छुट्याउँछौँ र अर्को छुट्याउँछौँ हामी फिक्स्ड कस्ट भनेर। र भेरिएबलमा पनि दुई किसिमको कस्ट हुन्छ, एउटा म्यानुफ्याक्चरिङ कस्ट र अर्को नन म्यानुफ्याक्चरिङ कस्ट। र फिक्समा पनि दुईटा हुन्छ, म्यानुफ्याक्चरिङ पनि फिक्स कस्ट हुन्छ र नन म्यानुफ्याक्चरिङ पनि फिक्स कस्ट हुन्छ। अब हामीले यो इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ गर्ने बेलामा चाहिँ स्पेसली के गर्छौँ भने सेल्सबाट पहिला यो भेरिएबल कस्ट घटाउँछौँ। सेल्सबाट के गर्छौँ? पहिला भेरिएबल कस्ट घटाउँछौँ। सेल्सबाट भेरिएबल कस्ट घटाइसकेपछि हाम्रो आउँछ ग्रस कन्ट्रिब्युसन मार्जिन ग्रस एकचोटि, अनि त्यसपछि फेरि हामी कन्ट्रिब्युसन मार्जिन भनेर निकाल्छौँ। टोटलमा हाम्रो सेल्सबाट जस्तो हाम्रो कन्ट्रिब्युसन मार्जिन भनेको के हो? सेल्स माइनस भेरिएबल कस्ट हो। सेल्स माइनस भेरिएबल कस्ट यसको मतलब पहिला भेरिएबल कस्ट सेल्सबाट भेरिएबल कस्ट घटाउँछौँ। अब भेरिएबल कस्ट घटाउने यसको अलिक टेक्निकल अलिकति मतलब इन्ट्रेस्टिङ छ। सबभन्दा पहिला लेस हाम्रो म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट घटाउँछौँ। लेस भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भनेर यहाँ लेख्यौँ, राइट? दिस इज द हेडिङ। त्यसपछि हामी म्यानुफ्याक्चरिङ भेरिएबल कस्टभित्र के पर्छ? जस्तो कुनै सामान उत्पादन गर्नु पऱ्यो भने कुनै सामानलाई म्यानुफ्याक्चरिङ गर्नु पऱ्यो भने उत्पादन गर्दाखेरि त्यहाँ फ्याक्ट्रीमा लाग्ने भेरिएबल कस्टहरू अथवा म्यानुफ्याक्चरिङ गर्दा उत्पादन गर्दा फ्याक्ट्रीमा लाग्ने कस्टहरूलाई पहिला यहाँ राख्छौँ। हामी जस्तै डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, त्यस्तै भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस अथवा ओभरहेड अथवा अदर भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर दिइराखेको हुनसक्छ, यो राख्छौँ। यो गर्दाखेरि सबभन्दा पहिला हामीले त्यसलाई यसको रेट त दिइरहेको हुन्छ। जस्तो भेरिएबल कस्ट भन्ने बित्तिकै के हुन्छ? पर युनिट बेसमा हुन्छ। योभन्दा अगाडि सेग्रिगेसन तपाईँले पढिसक्नु भएको छ। कस्ट पर युनिटमा आधारित हुन्छ भेरिएबल कस्ट जहिले पनि, राइट? सो त्यसैले जति हाम्रो कस्ट पर युनिट छ कस्ट पर युनिट चाहियो र यसलाई मल्टिप्लाई गर्ने केले? प्रोडक्सनले। अब हामीलाई त युनिट त्यहाँ दिइरहेको हुन्छ, एउटा सोल्ड युनिट दिइरहेको होला, अर्को प्रोडक्सन युनिट दिइरहेको हुन्छ क्वेसनमा। यसमा नझुकिकन काम गर्नु पऱ्यो कि हामीले बनाउने हामीले सामान बनाउँदैछौँ भने सेल्स युनिट कति बेच्छौँ त्यसमा कस्ट त्यो अनुसार कस्ट लाग्दैन। जति युनिट हामी बनाउँदैछौँ त्यो अनुसार कस्ट लाग्छ। त्यसैले यहाँ प्रोडक्सन युनिटले मल्टिप्लाई गर्छौँ, राइट? यसलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्छौँ। प्रोडक्सन युनिट इन्टु कस्ट पर युनिट गर्ने यो सबै म्यानुफ्याक्चरिङ कस्टलाई गर्ने बेलामा, राइट? जस्तो फर इक्जाम्पल यहाँ म्यानुफ्याक्चरिङ कस्ट मानौँ 5 रुपियाँ आयो, यसमा 2 रुपियाँ आयो, यसमा कस्ट पर युनिट 3 रुपियाँ आयो, आफ्नो छ यसमा मानौँ 4 रुपियाँ आयो, यसमा 1 रुपियाँ आयो, राइट? यो सबै कस्ट आयो टोटलमा 5 2 7 3 5 2 7 3 10 5 2 7 3 10 10 7 14 1 15 रुपियाँ आयो। टोटल कति रुपियाँ आयो? 15 रुपियाँ यसको पर युनिट कस्ट आयो म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट। अब यो नै हाम्रो ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुएसन गर्नको लागि के लाग्छ? काम लाग्छ। यो नै ओपनिङ स्टक र क्लोजिङ स्टक पत्ता लगाउनु क्लोजिङ स्टकको भ्यालुएसन गर्नको लागि काम लाग्छ। अब यो सबै राखिसकेपछि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन निकाल्छौँ हामी यहाँ। त्यसपछि यसमा ओपनिङ स्टकलाई एड गर्ने, क्लोजिङ स्टकलाई लेस गर्ने। तपाईँले यो साइडमा ओपनिङ स्टक र क्लोजिङ स्टकलाई तपाईँले यो साइडमा लगाएर राख्नु पनि सक्नुहुन्छ। यहाँ लगाएर राख्दा चाहिँ के हुन्छ? ओपनिङ स्टकलाई लेस गर्नु पऱ्यो, क्लोजिङ स्टकलाई एड गर्नु पऱ्यो। त्यो कुरालाई अहिले नसोचौँ, राइट? ओपनिङ स्टकलाई एड गर्ने भनेर सम्झिनुहोस् र क्लोजिङ स्टकलाई लेस गर्ने भनेर सम्झिनुहोस्। जस्तै यहाँ 15 रुपियाँ आयो, अघि जस्तो 15 रुपियाँ निकाल्यौँ हामीले, पछि ओपनिङ स्टक एट द रेट अफ जति युनिट त्यहाँ हामीलाई दिएको छ त्यसलाई 15 रुपियाँले मल्टिप्लाई गर्ने। त्यस्तै अनि लेस क्लोजिङ स्टकलाई पनि एट द रेट अफ रुपिस कति 15ले मल्टिप्लाई गर्ने। यो सबैलाई प्लस माइनस जे आउँछ हैन त्यो अनुसार गरिसकेपछि तपाईको टोटल भ्यालु अफ
भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भन्ने आउँछ राइट त्यो भ्यालु आयो त्यसपछि अब हाम्रो त्यहाँ क्वेसनमा यदि भेरिएन्सहरू केही दिइराखेको छ फेभरेबल अथवा अनफेभरेबल तपाईँको म्यानुफ्याक्चरिङ भेरिएबलको ओभरहेड भेरिएन्समा दिइराखेको छ भने अनफेभरेबल भेरिएन्स छ भने एड गरिदिनुहोस् र फेभरेबल भेरिएन्स छ भने लेस गरिदिनुहोस् यो एकदम रेयरली आउँछ कहिले रेयरली आउँछ यो पार्ट चाहिँ राइट यो पार्ट अलि रेयरली मात्रै आउँछ सो त्यसैले यसलाई फर्मेटमा चाहिँ लेखिराखौँ कि फर्मेट अनुसार के हो कि हाम्रो तपाईँको भेरिएन्स यदि दिइराखेको छ त्यो फेभरेबल छ कि अनफेभरेबल छ अनफेभरेबल छ भने एड गरिदिनुहोस् र फेभरेबल छ भने यसलाई लेस गरिदिनुहोस् यति गरिसकेपछि हाम्रो यो सेल्सबाट टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड जुन यहाँ टोटल जति आएको हुन्छ यो जति टोटल आएको हुन्छ यता यहाँ राखिसकेपछि यहाँ राखिसक्नु भएपछि अब यो सेल्सबाट यसलाई घटाइदिनुहोस् घटाइसकेपछि हाम्रो के आउँछ कन्ट्रिब्युसन मार्जिन जस्तै सेल्सबाट भेरिएबल कस्ट घटाएपछि के आउँछ भनेर हामीले सुरुमै लेखेका थियौँ कन्ट्रिब्युसन मार्जिन आउँछ भनेको थियौँ र कन्ट्रिब्युसन मार्जिन त आउँछ तर अझै नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट घटाउनै बाँकी छ अझै के घटाउनु बाँकी छ नन म्यानुफ्याक्चरिङ कस्ट घटाउनै बाँकी छ सो त्यो भएको कारणले हामी यसलाई भन्छौँ ग्रस कन्ट्रिब्युसन मार्जिन भन्छौँ ग्रस कन्ट्रिब्युसन मार्जिन अब ग्रस कन्ट्रिब्युसन मार्जिनबाट फेरि म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट घटाइसक्यो अब घटाउनु बाँकी के भयो म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट घटाइसकेपछि अब घटाउनु बाँकी भयो नन म्यानुफ्याक्चरिङ कस्ट त्यसपछि लेस नन म्यानुफ्याक्चरिङ कस्टलाई घटाइदिनुहोस् अब लेस नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टलाई पहिला भेरिएबल घटाउने राइट भेरिएबल पहिला म्यानुफ्याक्चरिङ कस्ट घटाउने त्यसपछि भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट घटाउने अब भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट घटाउँदाखेरि यसमा तपाईँलाई दिइरहेको हुनसक्छ भेरिएबल अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर यो बेलामा चाहिँ अघि त्यहाँ हाम्रो म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट गर्ने बेलामा प्रोडक्सन युनिटले मल्टिप्लाई गरेको थियौँ अब यहाँ चाहिँ हामीले के मल्टिप्लाई गर्नु पऱ्यो युनिट सोल्डले किनभने यो तपाईँको अफिसियल एडमिनिस्ट्रेटिभ कस्ट भेरिएबल सेलिङ कस्ट डिस्ट्रिब्युसन कस्ट चाहिँ युनिट सोल्डको आधारमा के लाग्छ कस्ट लाग्छ त्यसको कस्टको पर युनिट दिइरहेको हुन्छ क्वेसनमा त्यसले मल्टिप्लाई गरेर राखिदिन्छ सबै खर्च राखिसकेपछि अब यो माथि आएको अघि हाम्रो ग्रस मार्जिनबाट यो खर्च घटाइदिएपछि अब हाम्रो आउँछ के नेट कन्ट्रिब्युसन मार्जिन हामीले प्राप्त गर्छौँ नेट कन्ट्रिब्युसन मार्जिन अब नेट कन्ट्रिब्युसन मार्जिन निकालिसकेपछि हामीले के काम गरिसक्यौँ सेल्सबाट सबै खर्च घटाउनु भनेको थियो सेल्सबाट लेस अल एक्सपेन्सेस भेरिएबल जति घटाइसक्यौँ अब पालो के को फिक्सको घटाउने फिक्समा पनि दुई किसिमको कस्ट हुन्छ फिक्समा पनि कति किसिमको कस्ट हुन्छ दुई किसिमको कस्ट हुन्छ फिक्समा एउटा कस्ट भनेको त्यो पनि के हुन्छ म्यानुफ्याक्चरिङ कस्ट हुन्छ फ्याक्ट्रीमा लागेको कस्ट अर्को नन म्यानुफ्याक्चरिङ हुन्छ अफिस एक्सपेन्सेस अथवा सेलिङ एक्सपेन्सेस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अर्को कस्ट लागेको हुनसक्छ राइट अथवा त्यहाँ क्वेसनमा दिइराखेको छ जे दिएको छ त्यो गर्छौँ अब हामीले यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा फिक्स सेलिङ ओभरहेड जे भनेर दिएको छ अथवा अदर नन म्यानुफ्याक्चरिङ फिक्स ओभरहेड दिएको छ त्यो सबैलाई यो साइडमा लिएर जोडेर यहाँ उतापट्टि साइडमा लगेर राखिदिनुहोस् र माथिको अघि जुन हामीले निकालेको थियौँ नेट कन्ट्रिब्युसन मार्जिनबाट यसलाई घटाएपछि हाम्रो आउँछ नेट इन्कम अथवा प्लसमा पनि आउन सक्छ माइनसमा पनि आउन सक्छ यो आन्सर प्लसमा पनि आउन सक्छ आन्सर माइनसमा पनि आउन सक्छ प्लसमा आयो भने द्याट इज योर नेट इन्कम अथवा माइनसमा आयो भने द्याट इज योर नेट लस तर यो बिफोर के हो ट्याक्स हो त्यसैले मैले लेखेको छु बिफोर ट्याक्स अथवा इबिटी अर्निङ बिफोर ट्याक्स पनि भन्न सक्नुहुन्छ तपाईँले यसलाई अथवा नेट प्रॉफिट बिफोर ट्याक्स पनि भन्न सक्नुहुन्छ र यदि क्वेसनमा ट्याक्स दिएको छ भने यसबाट लेस ट्याक्स घटाइदिनु भयो भने लेस ट्याक्सलाई तपाईँले ट्याक्सलाई घटाइदिनु भयो भने अनि हाम्रो आउँछ अर्निङ आफ्टर ट्याक्स प्राप्त गर्न सक्नुहुन्छ सो यो एकदम सिम्पल फर्मुला छ मतलब सिम्पल फर्मेट छ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङको अब यसको भन्दा डिटेलमा हामी यसलाई एकचोटि कपीमा उतार्नु होला सार्नु होला राख्नु होला र यही फर्मेटको आधारमा हामी अब अर्को क्लासमा चाहिँ के गर्छौँ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङको हिसाब गर्छौँ र त्यो हिसाब गर्नुभन्दा अगाडि अलिकति यसमा फाइन्डिङ द मिसिङ युनिट कहिलेकाहीँ हामीलाई ओपनिङ स्टक क्लोजिङ स्टकहरू नदिइराखेको हुनसक्छ तथापि मैले यहाँ सुरुमै एउटा फर्मुला त लेखिसकेको छु तपाईँलाई कि युनिट सोल्ड इजकल टु के हुन्छ ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस क्लोजिङ स्टक हुन्छ यो मध्ये एउटा दुईटा तीनटा चारवटा जुन भेरिएबल यहाँ हामीलाई दिएको छ यो मध्ये कुनै तीनटा दिएको छ भने इक्वेसनबाट हामी चौथो नम्बरको पत्ता लगाउन सक्छौँ फर एक्जाम्पल हामीलाई ओपनिङ दियो प्रोडक्सन दियो र युनिट सोल्ड दियो भने त्यहाँ क्लोजिङ स्टक मिसिङ फिगर हुनसक्छ यदि यसलाई क्वेसनमा क्लोजिङ स्टक नै दिएको छैन भनेर हामीले क्लोजिङ स्टकलाई नराख्ने गर्नु भएन क्लोजिङ स्टकलाई यहाँबाट इक्वेसन बनाएर क्लोजिङ स्टकको भ्यालु निकालेर हाम्रो यहाँ जुन क्लोजिङ स्टक छ यो क्लोजिङ स्टकमा युनिट राखेर हामीले मल्टिप्लाई गरेर राखिदिनु पर्यो राइट युनिट आउँछ अनि यहाँ यसको रेट त हामी माथिबाट जोडेर जस्तो अघि आएको कति 15 रुपियाँ आएको सायद यो 15 रुपियाँलाई अहिले मल्टिप्लाई गरेर हामी राखिदिन्छौँ
यो भयो हाम्रो बेसिक कुराकानी। अब अलिकति सेकेन्ड पार्टमा हामीले बुझ्नुपर्ने कुराकानी केही सानो नोट मैले यहाँ तपाईँहरूको लागि रेडी गरिदिएको छु। त्यो नोट भनेको यसलाई पनि तपाईँ कपी गर्नु होला। द्याट इज के हो भने युनिट सोल्ड फर्मुला लेखिदिएको छु मैले यहाँ। युनिट सोल्ड भनेको के गरेर निक्लिँदो रहेछ, युनिट सोल्ड इज इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस क्लोजिङ स्टक, राइट, क्लोजिङ स्टक। अब अर्को छ हाम्रो इफ प्रोडक्सन युनिट इज मोर देन युनिट सोल्ड देयर विल बी क्लोजिङ स्टक। भन्नु खोजेको कुराकानी के हो भने इफ प्रोडक्सन युनिट इज मोर, जस्तै तपाईँलाई प्रोडक्सन भनेर दियो 5000 युनिट, राइट, प्रोडक्सन भनेर दियो तपाईँलाई कति युनिट प्रोडक्सन गरेको रहेछ, प्रोडक्सन मतलब उत्पादन गर्यो एउटा फ्याक्ट्रीमा 5000 युनिट। अब सेल्स गर्यो कति युनिट, सेल्स गर्यो के भनेको यहाँ इफ प्रोडक्सन युनिट इज मोर देन सोल्ड युनिट भनेको सेल्स गरेको भन्दा प्रोडक्सन बढी छ अरे। यसको मतलब 4000 युनिट के गर्यो, सेल्स गर्यो। 4000 युनिट सेल्स गर्यो भने यो जुन 1000 को जुन डिफ्रेन्ट आइराखेको छ नि, 1000 को जुन डिफ्रेन्ट आइराखेको छ द्याट मस्ट बी 1000 को जुन मतलब सेल्स गरेको छ 4000 मात्रै गरेको छ, 5000 तपाईँले बनाउनु भयो र 5000 बनाउनु भयो, बेस्ट भयो जम्मा कति 4000 मात्रै। भनेपछि जुन 1000 लास्टमा बाँकी रहन्छ त्यसलाई भन्छौँ हामी क्लोजिङ स्टक, त्यसलाई भन्छौँ क्लोजिङ स्टक। यो क्वेसनमा क्लोजिङ स्टक भनेर दिएको छैन भने पनि अब तपाईँले क्लोजिङ स्टक यसरी निकालेर त्यहाँ क्वेसनमा लगाएर मतलब सोलुसनमा लगाएर राख्नु पर्यो। द्याट इज द पोइन्ट, राइट। अब नेक्स्ट अर्को इफ सेल्स इज मोर, जस्तै तपाईँको सेल्स चाहिँ 10000 युनिट गर्यो, सेल्स गर्यो 10000 युनिट, राइट, तर प्रोडक्सन चाहिँ के छ अरे देन प्रोडक्सन युनिट। अब प्रोडक्सन चाहिँ जम्मा 4000 मात्रै छ अरे, मतलब योभन्दा कम छ, प्रोडक्सन गरेको छ जम्मा 4000 मात्रै। अब कसरी सम्भव हुन्छ कि तपाईले जम्मा 4000 युनिट बनाउनु भएको छ र बेच्नु भएको छ कति हजार 10000 युनिट। अब 4000 युनिट बनाएर 10000 युनिट बेच्न सक्छ त? यो त क्वेसनै रङ छ सर भन्न सक्नुहुन्छ तपाईले, राइट। यस क्वेसन रङ हुन सक्छ, तर इन्फर्मेसन अनुसार यो कुनै पनि एकाउन्टिङ भनेको 1 वर्षको अथवा 1 महिनाको मात्रै हुँदैन। त्यसैले प्रोडक्सन युनिट तपाईले 4000 मात्रै गरेको होला, तर बेच्न त 10000 बेचिसक्नु भयो नि। भनेपछि 6000 कहाँबाट आयो भन्दा 6000 तपाईसँग पहिल्यैदेखि स्टक थियो, द्याट इज कल्ड ओपनिङ स्टक। त्यो के हो, ओपनिङ स्टक इन युनिट भनेर यसलाई तपाईले आइडेन्टिफाई गर्नु पर्यो, राइट। अब इफ सेल्स इज मोर देन प्रोडक्सन युनिट देयर मस्ट बी ओपनिङ स्टक। इफ सेल्स इज मोर, सेल्स के गरेको छ बनाएको भन्दा बढी बेचेको छ भने चाहिँ के भयो, ओपनिङ स्टक भयो। र 4 नम्बरको पोइन्ट हाम्रो इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङको लागि मात्रै काम लाग्छ। सो त्यसैले अबको हाम्रो यो नेक्स्ट क्लासमा हामी प्र्याक्टिकल गर्छौँ र त्यो प्र्याक्टिकलमा जान्नुभन्दा अगाडि यो कुरालाई तपाईँले क्लियरली बुझेर अनि नेक्स्ट क्लासमा आउनु होला, राइट। सो यति भन्दै आजको यस सेसनबाट बिदा हुन चाहन्छु। यो च्यानलबाट तपाईँले पाउँदै गर्ने भिडियोको लगातार नोटिफिकेसन र टाइम टु टाइम यो भिडियो मसँग अपडेट भइराख्नुको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र स्विट कमेन्ट गर्न हार्दिक अनुरोध गर्दै आजको यस सेसनबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच।